संसद, संसदीय समिति र संवैधानिक निकाय बीच अंतर सम्बन्ध। संसद, संसदीय समिति र संवैधानिक निकाय बीच अंतर सम्बन्ध। पहिला संसद भनेको के हो? व्हाट डू यू मीन बाई संसद? संसद भनेको जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय हो। कानुन निर्माण गर्ने सरकारको प्रमुख अङ्ग नै के हो? संसद हो। राष्ट्र जनताका समस्याबारे छलफल गर्ने थलो हो। 13औं शताब्दीमा बेलायतमा संसदको विकास भएकाले बेलायतलाई आधुनिक संसदको जननी भनिन्छ। हामीले संसद भनेको के हेरौँ रे? संसद जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय हो, सरकारको प्रमुख अङ्ग हो र राष्ट्र जनताका समस्याबारे छलफल गर्ने थलो हो। अब संसदका कार्यहरू हेर्छौँ। कानुनको निर्माण गर्ने। संसदको कार्य भनेको के हो? कानुनको निर्माण गर्ने। जनताको के गर्छ? प्रतिनिधित्व गर्छ। कार्यपालिका उप निगरानी राख्ने काम गर्छ। सन्धि सम्झौता अनुमोदन गर्ने काम गर्छ। बजेट पारित गर्ने काम गर्छ। सरकारका वार्षिक नीति तथा कार्यक्रम स्वीकृति गर्ने गर्छ। सरकारले लिएका लक्ष्यहरू, योजनाहरू, ती नीतिहरू, ती कार्यक्रमहरू, के नीति के कार्यक्रम अपनाउने, ती सबैको के गर्छ? यसले स्वीकृति गर्छ। संविधान संशोधन गर्ने, महाभियोग सम्बन्धी निर्णय गर्ने र संसदीय सुनवाई गर्ने यसका थुप्रै कामहरू छन्। कानुन निर्माणदेखि लिएर संशोधनसम्म, बजेट पारितदेखि लिएर त्यसको कार्यक्रमको नीति स्वीकृति गर्नेसम्म, कार्यपालिकाको निगरानीदेखि लिएर जनताको प्रतिनिधित्वसम्म यी सबै संसदका कार्यहरू हुन्। अब संसदीय समितिको परिचय हामीले अघि हेरौँ। संसदको परिचय हेरौँ भने अब संसदीय समितिको परिचय। संसदीय समिति संसदको कार्य प्रभावकारी ढङ्गले सम्पादन गर्न संसदभित्र गठन गरिएका सासाना समूहहरूलाई संसदीय समिति भनिन्छ। संसदका जुन कार्यहरू हुन्छन् तीलाई अझै प्रभावकारी ढङ्गले सम्पादन गर्ने संसदभित्रै नै के गरिन्छ? सासाना संस्थाहरू, समूहहरू, सासाना समूहहरू गठन गरिन्छ, जसलाई हामी के भन्छौँ? संसदीय समिति भन्छौँ। संसदीय समिति गठन गर्दा संसदमा रहेका सबै दलहरूको यथासम्भव प्रतिनिधित्व हुने गरी संसदको रुचि र विज्ञता समितिलाई आधार बनाएर गठन गरिन्छ। सबै दलको के हो? सकेसम्म प्रतिनिधित्व होस्, सहभागिता होस् र संसदको रुचि के छ, विज्ञता कसको केमा छ, त्यो सबै कुरालाई आधार बनाएर संसदीय समिति गठन गरिन्छ। अब संसदीय समितिहरूलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ। मिनी पार्लियामेन्ट किन भनिन्छ त यसलाई? किनकि संसदकै जस्तो गुण र विशेषता हुने भएकाले संसदीय समितिलाई मिनी पार्लियामेन्ट भनिएको हो। संसदीय समितिहरूलाई वर्कसप अफ द पार्लियामेन्ट पनि भनिन्छ। संसदका वास्तविक कार्यहरू समितिमा हुने र त्यसलाई औपचारिकता प्रदान गरी सार्वजनिक गर्ने कार्य संसदले गर्ने भएकाले समितिलाई संसदीय समितिलाई स्वरूम संसदले गर्ने भएकाले संसदलाई के रे? गर्ने भएकाले संसदलाई सार्वजनिक संसदका वास्तविक कार्यहरू समितिमा हुने र त्यसलाई औपचारिकता प्रदान गरी सार्वजनिक गर्ने कार्य संसदले गर्ने भएकाले संसदलाई स्वरूम र समितिलाई वर्कसप भनिएको। संसदलाई के रे? स्वरूम भनिन्छ भने समितिलाई वर्कसप भनिएको। अब हामी संसदीय समितिको आवश्यकता अथवा यसको महत्त्व अथवा यो किन बनाइन्छ त? संसदीय समितिको आवश्यकता किन छ त? यसको महत्त्व के हो? यो किन बनाउनु पर्छ भन्ने कुरा हामी चर्चा गर्छौँ। त्यो चर्चामा संसदको कार्य प्रभावकारी बनाउने पहिलो कार्य के हुन्छ? संसदको कार्य प्रभावकारी बनाउने, छिटो छरितो कार्य गर्ने, विज्ञताको के गर्ने? उपयोग गर्नको लागि, विज्ञ व्यक्तिहरूबाट हामीले के फाइदा लिन सक्छौँ त्यसको उपयोग गर्नको लागि बनाइन्छ। दलीय व्हिपबाट मुक्त रही स्वतन्त्रपूर्वक छलफलमा भाग लिनको लागि हामी संसदीय समितिको
आवश्यकता पर्छ। यी विभिन्न कारणले गर्दा संसदीय समितिको संसदीय समिति बनाइन्छ। जनसहभागिता प्रवर्धन गर्नको लागि बनाइन्छ। अब संसदीय समितिको भूमिका, यसको के भूमिका हुन्छ त? समिति समक्ष प्राप्त विधेयकमाथि छलफल गरी प्रतिवेदन गर्ने, सरकारको आम्दानी र खर्च बारेमा अध्ययन गरी किफायती सम्बन्धमा सुझाव सहित प्रतिवेदन पेश गर्ने, सरकारी निकायमा हुने भ्रष्टाचार र अनियमितता बारे अध्ययन गरी प्रतिवेदन पेश गर्ने। जुन निकायहरूमा, सरकारी निकायहरूमा भ्रष्टाचार भइरहेछ, अनियमितता भइरहेका छन्, तिनीहरूको के गर्ने? अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसको प्रतिवेदन पेश गर्ने। सरकारले गठन गरेका उच्च स्तरीय छानबिन आयोग समितिको प्रतिवेदन कार्यान्वयन भयो वा नभएका हेरी निर्देशन दिने, प्रत्योजित व्यवस्थापन सम्बन्धमा अध्ययन गरी निर्देशन र सुझाव दिने, समिति समक्ष प्राप्त उजुरी उपर छानबिन गरी निर्देशन दिने। जुन समिति हुन्छन्, समिति समक्ष के गर्ने? समिति समक्ष जुन उजुरीहरू प्राप्त हुन्छन् त्यसको छानबिन गरी निर्देशन दिने। ऐनहरूको उत्तर विधायिकी परीक्षण गर्ने, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी, सरल भाषामा भन्ने हो भने हामीले लको अडिट गर्ने। संसदीय समितिको अर्को भूमिका खेल्ने भनेको लको अडिट गर्ने, प्रत्योजित व्यवस्थापन सम्बन्धमा अध्ययन गरी निर्देशन र सुझाव दिने। यी सबै संसदीय समितिले खेल्ने भूमिकाहरू। अब संसदीय समिति गठनको कारण के छ, उद्देश्य के छ, आवश्यकता, औचित्य, महत्त्व हामी अघि हेरेको किन बनाइन्छ यसको छ, हामी अलिकति इलेबोरेट गर्छौँ। संसदको कामको चाप बढी हुने भएकोले नियमित काममा सहयोग पुर्याई कारबोझ कम गर्ने, संसदमा विषय विज्ञताको वर्गीकरण हुने भएकाले समितिमा विभक्त गराई सदस्यहरूमा विशेषज्ञताको अभिवृद्धि गर्ने, संसदको बैठक बढी औपचारिक हुने भएकोले कम औपचारिक र बढी संवादयुक्त वातावरणमा विषयवस्तुमाथिको व्यापक गहन र विस्तृत छलफल गरी पूर्ण र परिपक्व निर्णयमा पुग्नको लागि, संसद बृहत सभा भएकोले र पूर्ण बैठकमा सदस्य सङ्ख्या ठुलो हुने हुँदा छलफलमा लामो समय लाग्ने भएकोले छिटो ढङ्गले के गर्ने? काम गर्नको लागि यी संसदीय समितिको निर्माण गरिन्छ। अर्को हेर्ने भने संसदको अधिवेशन नबसेको समयमा समेत नियमित बैठक बसी के गर्छ? यसले संसदको महत्त्वपूर्ण समय बचत गर्छ। सरकारका काम कारबाहीलाई सूक्ष्म रूपले हेरी सभामा प्रतिवेदन पेश गरी सरकार र संसद बीच सम्पर्क सूत्रको काम गर्नको लागि। अर्को प्रेसर ग्रुप, लबिङ ग्रुप र एक्सपर्टका माग र सुझावलाई म्यानेज गर्नको लागि। संसदको बैठकमा कानुनी रायका लागि महान्याधिवक्ता बाहेक अन्यलाई प्रवेश अनुमति नभएकोले समितिको बैठकमा सरोकारवालाहरूलाई आफ्नो चासो र सरोकार राख्न लगाई जनसहभागिता बढाउनको लागि यसको आवश्यकता पर्छ, यसको औचित्य छ। र संसदमा सबै विषयमा विशेषज्ञता पनि नहुने भएकोले एक्सटर्नल एक्सपर्टको पहुँच गराउनको लागि पनि संसदीय समितिको आवश्यकता पर्छ। सबै संसदीय समिति गठनका कारण, उद्देश्य र आवश्यकता, औचित्य, महत्त्व। अब संसदीय समितिमा देखिएका समस्याहरू के? संसदीय समितिमा थुप्रै समस्याहरू देखा परेका छन्। ती समस्याहरू के हुँदा? कार्यक्षेत्रमा अस्पष्टता। अब कार्यक्षेत्रमा अस्पष्टता भनेको के हुन्छ? एउटै समिति जुन हुन्छ, समितिको कार्यक्षेत्रभित्र अर्को समिति प्रवेश गरिरहेको अवस्था छ। अर्को जुन समिति छ त्यसकै भित्र अर्को कार्य समिति प्रवेश गरिरहेको अवस्था छ। संसदीय व्यवस्थाबारे पार्लियामेन्ट डज नट गभर्न, गभर्नमेन्ट डज भन्ने मान्यता विपरीत सरकारको काममा ओभरसाइट गर्नुपर्ने संसदीय समितिहरू प्रोएक्टिभ भएर यदाकदा कार्यकारिणीकै कार्यमा हस्तक्षेप गर्न पुगेको र शासकीय विषयमा चासो दिएको अवस्था समेत छ। त्यसैले कार्यक्षेत्रको अस्पष्टता।
गतिशील नेतृत्वको अभाव छ। गतिशील नेतृत्व भने अभाव भन्दाखेरि के अरे डाइनामिक लिडरसिप भनौँ न, डाइनामिक लिडरसिप नहुँदा समितिका काम कारबाहीमा प्रभावकारिता आउन सकेको छैन। गतिशील नेतृत्वको अभाव छ। दक्ष र विशेषज्ञताको कमी छ। संसदीय समितिको गठनमा दलीय संरचना छ हुने भएकोले विशेषज्ञताको के छ, सुनिश्चितता छैन। दक्ष जनशक्ति, भौतिक र आर्थिक स्रोत साधनको कमी पनि छ। स्रोत साधनको कमी छ। सीमित समितिमा न्यूनतम पूर्वाधार छैनन्। दक्ष जनशक्ति, भौतिक र आर्थिक स्रोत साधनको कमी छँदैछ। अर्को छ समितिमा न्यूनतम पूर्वाधार छैन। निर्णयमा दलीय प्रभाव छ। के हुन्छ, संसदीय समितिमा दलीय राजनीतिबाट मुक्त हुन नसक्दा समितिको निर्णयमा के हुन्छ, दलीय प्रभाव हावी हुन्छ। समन्वयको अभाव, सहयोग र समन्वयको कमी देखिन्छ। सरकार र समिति बीच सुमधुर सम्बन्धको अभाव छ। एकातर्फ संसद र संसदीय समितिप्रति सरकार संवेदनशील देखिँदैन भने अर्को तरफ के हुन्छ, एप्रोप्रिएट टाइम नदिई समितिको बैठकमा बोलाउँदा पनि मन्त्री एवं सचिवको पूर्व निर्धारित कार्यक्रम प्रभावित भएका छन्, जसले गर्दा निर्णय कार्यान्वयन गर्ने कार्यकारिणीको उदासीनता देखिएको छ। न्यून उपस्थिति हुन्छ। उपस्थिति र क्रियाशीलतामा के न्यून देखिएका हुन्छन्। जिम्मेवारी रहेका माथिल्ला नेता लगायतको उपस्थिति नै हुँदैन। जिम्मेवारी बोधको कमी, मेरो जिम्मेदारी हो, मैले गर्नुपर्छ, तर त्यसको केही मतलब छैन। कहाँ यहाँ के छ होइन, जिम्मेवारी बोधको कमी जस्तो हुन्छ। संसदीय सुनवाईका लागि के हुन्छ, सिफारिस गरिएको 45 दिनभित्र होइन, 45 दिनभित्र सुनवाई गर्नुपर्ने निर्णय नै नगरिकन त्यसको त्यसको समय स्वतः त्यो समय यतिकै जान्छ, त्यो म्याद नागिहाल्छ, म्याद समाप्त हुन्छ र त्यो स्वतः आफै अनुमोदित भइहाल्ने अवस्था विद्यमान छ। अनुकूलताको आधारमा बैठक बसी निर्णय गर्नु, आफूले अनुकूल पर्नेमा बस्ने, होइन भने नबस्ने। संसदीय समितिका आकार नै चुस्त नहुनु र बिना तयारी बैठकमा के हुन्छन्, सहभागी हुनु, अभिलेख व्यवस्थित नहुनु, यी सबै संसदीय समितिमा देखिएका समस्याहरू। अब यसलाई उल्टाइदिने हो भने त्यो संसदीय समितिमा देखिएका समस्याका सुधारहरू हुन्छन्। कार्यक्षेत्र स्पष्ट पार्ने, गतिशील नेतृत्वको विकास गर्ने, होइन, दक्ष र विशेषज्ञताको पहिचान गर्ने, स्रोत साधनलाई परिपूर्ति गर्ने, अभिलेख व्यवस्थित गर्ने, तयारी गरेर बैठकमा सहभागी हुने, जिम्मेवारी बोधको ज्ञान हुने, न्यून उपस्थितिको ठाउँमा हामी बढीभन्दा बढी उपस्थिति देखाउने, सरकार र समिति बीच सुमधुर सम्बन्धको विकास गर्ने, यी सबै संसदीय समितिमा देखिएका समस्याका सुधारहरू। यसैलाई उल्टाएर लेखिदिने भने संसदीय समितिमा देखिएका समस्याका सुधार हुन जान्छन्। अब संसदीय समितिमा देखिए समस्याका समाधानका उपायहरू लेख्ने हो भने त्यही अघि मैले भनेको कुरा हो। ज्ञान, अनुभव र रुचि अनुसार सदस्यहरूलाई समितिमा के गर्ने, मनोनयन गर्नुपर्ने। समितिमा सदस्यहरूको उपस्थिति नियमित र सक्रिय बढाउनु पर्ने। अनुभव र दक्ष सदस्यलाई समिति सभापतिको जिम्मेवारी दिनुपर्ने। समितिहरूलाई संविधान र कानुन बमोजिमको आफ्नो जिम्मेवारी बोध हुनुपर्ने। दलीय स्वार्थभन्दा बाहिर रही विषयवस्तुमा गहन छलफल गरी सही निष्कर्षमा पुग्नुपर्ने। यी सबै समस्या समाधानका उपाय हुन्। त्यही हो, व्यवहारिक र कार्यान्वयन हुन सक्ने निर्देशन र सुझाव मात्र दिनुपर्ने, अत्यधिक सुझाव पनि नदिने जुन कार्यान्वयन हुन सक्दैन। जनतासँग प्रत्यक्ष सरोकार भएका विषयमा समितिमा जनतालाई पर्याप्त मात्रामा सहभागी गराउने। आजभोलि आइटी इन्फर्मेसन टेक्नोलोजीको प्रयोग बढी भइरहेको छ, त्यसको प्रयोग गर्ने। दक्ष जनशक्ति र पर्याप्त आर्थिक तथा भौतिक स्रोत साधनको के गर्ने, प्रबन्धन गर्ने। संसदीय समितिहरू बिचमै र कार्यकारीसँगै समन्वय र सम्बन्ध कायम गर्ने, अन्तर समिति समन्वय कायम गर्ने। यी सबै के अरे संसदीय समितिमा देखिएका समस्या समाधानका उपायहरू। हामी हेर्छौँ अब संवैधानिक निकाय। हामीले पढौँ संसद के हो, संसदका कार्य के हो, त्यसपछि संसदीय समितिको परिचयहरू, त्यसको विशेषता, त्यो किन पर्छ, उद्देश्य के हो, त्यसमा के समस्या छ र त्यो समस्यालाई सुधार गर्ने हामीले के उपाय अपनाउनु पर्छ भन्ने। अब हामी हेर्छौँ संवैधानिक निकाय। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बाहेक संविधानमै गठन, काम, कर्तव्य र अधिकारबारे व्यवस्था गरिएका निकायलाई संवैधानिक निकाय भनिन्छ। संवैधानिक निकायहरू स्वतन्त्र स्वायत्त हुन्छन् र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको प्रत्यक्ष
कामबाट मुक्त हुन्छन्। संवैधानिक निकाय हुन्छन् यिनीहरू व्यवस्थापिका जुन हुन्छ व्यवस्थापिका कार्यपालिका न्यायपालिकाका मुक्त हुन्छन् र यिनीहरूको अधिकार कर्तव्य गठन कामको बारेमा के हुन्छ संविधानमा नै व्यवस्था गरिएको हुन्छ। संवैधानिक निकायको कार्य कार्यपालिकीय प्रकृतिको हुने भए तापनि त्यस्ता कार्यहरू स्वयं कार्यपालिकाले गर्दा काम कारवाहीमा निष्पक्षता पारदर्शिता र विश्वसनीयता नरहन सक्ने भएकाले कतिपय कार्यहरूका लागि छुट्टै संवैधानिक गठन गरी काम गर्ने प्रचलनको सुरुवात हुन गएको छ। जस्तै हाम्रो देशमा 13वटा संवैधानिक निकाय छ। यिनीहरू के हुन्छ मान्छेमा निष्पक्षता यदि कार्यपालिकीय किसिमले हेर्ने हो भने कार्यपालिकीय काम गर्छ तर मान्छेको विश्वास छैन पारदर्शिता हुँदैन विश्वसनीयता नरहने भएकाले यसको छुट्टै एउटा संवैधानिक निकाय गठन गरी काम गर्ने प्रचलनको सुरुवात हुन गएको छ। संवैधानिक निकायका विशेषताहरू हेर्ने हो भने संवैधानिक निकायहरू स्वतन्त्र हुन्छन् व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको प्रत्यक्ष मताहतमा हुँदैनन्। यी निकायहरूले महत्त्वपूर्ण दायित्व र जिम्मेवारी वहन गर्दछन्। महत्त्वपूर्ण सरकारी अङ्गहरूलाई मात्र संवैधानिक निकायको रूपमा संविधानमा समावेश गरिन्छ। संवैधानिक पदाधिकारीहरूको नियुक्ति योग्यता सेवाका शर्तहरू र बर्खास्ती संविधानद्वारा नै के हुन्छ निर्धारित हुन्छन्। जस्तै हाम्रो देशमा संवैधानिक निकायको अध्यक्ष चुनेको लागि 45 वर्ष उमेर पुरा भएको हुनुपर्छ। कुनै त्यो जुन फिल्डको हुन्छ त्यो फिल्डमा 20 वर्षको अनुभव हुनुपर्छ। संवैधानिक निकायका प्रमुख र सदस्यहरूले प्राप्त हुने पारिश्रमिक सुविधा लगायत प्रशासनिक खर्च सिधै के हुन्छ राज्य कोषबाट बिग्रिन्छ जसको लागि संसदीय सुनवाई गर्नु पर्दैन। पदाधिकारीहरू पूर्णकालीन हुन्छन् सामान्यतया अन्य संस्थासँग जोडिएका वा पदेन सदस्यहरूको रूपमा रहँदैनन्। स्पष्ट हुन्छ यी संवैधानिक निकायका विशेषताहरू भने संवैधानिक निकायको आवश्यकता र औचित्य के छ यसको आवश्यकता किन पर्यो त शासकीय शक्तिको दुरुपयोगलाई के गर्ने नियन्त्रण गर्नको लागि सरकारी जुन काम कारवाहीमा स्वच्छता पारदर्शिता र प्रभावकारिता वृद्धि गर्नको लागि आवश्यकता पर्यो। सरकारी गतिविधि उपर के गर्ने वाचडगको भूमिका निर्वाह गर्ने गरी सचेत गराउनको लागि सरकारलाई नागरिकप्रति जवाबदेही बनाउनको लागि पर्यो। जनतामा सरकारप्रति विश्वसनीयता वृद्धि गर्ने प्रजातन्त्रको सुदृढीकरणको लागि कार्यपालिकाको आश र बासबाट मुक्त राखी गर्नुपर्ने कार्य गर्न गराउने मानव अधिकारको रक्षा प्रवर्धन र सम्मानको अवस्थालाई सुदृढ र सशक्त बनाउनको लागि संवैधानिक निकायको आवश्यकता छ। अब हामी हेर्छौँ संसद संसदीय समिति र संवैधानिक निकाय बीच के अन्तर सम्बन्ध छ। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिपूर्व संसदीय सुनवाई सामना गर्नुपर्ने संवैधानिक के गर्छन् जुन संवैधानिक निकायका पदाधिकारीहरू हुन्छन् उहाँहरूको नियुक्तिको लागि के हुन्छ संसदीय सुनवाई हुन्छ सामना गर्नुपर्ने हुन्छ। संवैधानिक निकायहरूका लागि संसदले ऐन कानुन के गर्ने निर्माण गर्ने यसरी के छ एक आपसमा अन्तर सम्बन्ध छ। नियुक्तिको लागि संसदीय सुनवाई हुन पर्यो संविधानका निकायहरूका लागि के गर्ने संसदहरूले ऐन कानुन निर्माण गरिदिने। संवैधानिक निकायका पदाधिकारीहरूलाई प्रतिनिधि सभाले महाभियोग लगाई हटाउन सक्ने व्यवस्था छ। संवैधानिक निकायका वार्षिक प्रतिवेदनहरू जुन हुन्छन् त्यो के हुन्छन् संसद र समितिमा छलफलको विषय बन्ने हुन्छन्। राष्ट्रिय मानव अधिकार आयोग बाहेकको अन्य संवैधानिक निकायहरूलाई प्रतिनिधि सभाका समितिहरूले के गर्छन् निर्देशन दिन सक्ने हुन्छन्। वर्तमान संविधानद्वारा थप गरिएका प्राकृतिक स्रोत तथा वित्त आयोग बाहेकका अन्य 7वटा निकायहरूको निरन्तरता सम्बन्धमा संसदले पुनर्लोकन गर्न सक्ने 7वटा के हुन् मधेसी आयोग मुस्लिम आयोग जनजाति आदिवासी जनजाति आयोग यी सबै जुन आयोगहरू छन् तिनीहरूको के गर्ने निकायहरूको के गर्ने निरन्तर सम्बन्धमा संसदले के गर्ने पुनर्लोकन गर्न सक्ने। अर्को अन्तर सम्बन्ध भनेको अख्तियारले सार्वजनिक ओहदामा रहेका व्यक्तिले अख्तियार दुरुपयोग गरी भ्रष्टाचार गरेकोमा अनुसन्धान गरी मुद्दा दायर गर्न सक्ने हुन्छ। महालेखा परीक्षकले संसदको लेखाको अन्तिम परीक्षा गर्ने महालेखा परीक्षक जुन हुन्छ त्यो संसदको के गर्छ अन्तिम लेखा परीक्षा गर्छ।
महालेखा परीक्षक के हो एउटा संवैधानिक निकाय हो। निर्वाचन आयोगले संघीय संसदको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने गर्छ। संघीय संसदका लागि आवश्यक जनशक्तिको छनौट लोकसेवा आयोगले गर्ने। अब संघीय संसदका लागि जुन आवश्यक पर्ने जनशक्तिहरू छन् त्यसको कसले गर्छ? लोकसेवा आयोगले गर्छ। जनशक्तिको छनौट कसले गर्छ? लोकसेवा आयोगले गर्छ। र संवैधानिक निकायहरूले संघीय संसदलाई राय परामर्श र सुझाव दिन सक्ने। संवैधानिक निकायहरूले के गर्ने? संघीय संसदलाई राय परामर्श र सुझाव दिन सक्ने। यी तीनटा बीच रहेका अन्तर सम्बन्धहरू। अब तीनटा बीच समस्याहरू पनि छन्, तिनीहरूको सुझावहरू पनि छन्। त्यो तपाईहरु आफै चुटिहेर्नु होला। हस्, आजलाई यति।